रसुवामा आएको अहिलेसम्मकै भीषण बाढीको घटनापछि उद्धार राहत तथा आगामी आवश्यक कदमबारे निर्णय गर्न प्रधानमन्त्री बालिन शाहले उच्च स्तरीय बैठक आह्वान गरेका छन्। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत रसुवाको प्रभावित क्षेत्रमा उद्धार तथा राहत कार्यका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी परिचालन गरिएको जानकारी दिएका छन्। अन्य जिल्लाबाट समेत अतिरिक्त जनशक्ति प्रभावित क्षेत्रतर्फ पठाइसकिएको उनले बताएका छन्। उनका अनुसार विपद व्यवस्थापन प्राधिकरणलाई सक्रिय बनाइएको छ भने मेडिकल टीम, नेपाल स्काउट र रेड क्रस लगायतका सम्बन्धित निकायसँग समन्वय गरी आवश्यक कदम चाल्ने तयारी गरिएको छ। प्रभावित क्षेत्रमा थप एम्बुलेन्स तथा मेडिकल जनशक्ति पठाउने प्रक्रिया पनि अघि बढाइसकिएको उनले उल्लेख गरेका छन्। तल्लो तटीय क्षेत्रका बासिन्दालाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको प्रधानमन्त्री शाहले बताएका छन्। स्थानीयलाई एसएमएस तथा फोन मार्फत सुरक्षित स्थानमा जान सचेत गराइएको समेत उनले जानकारी दिएका छन्। सम्भावित उद्धार तथा राहत कार्यलाई ध्यानमा राख्दै सबै हेलिकप्टरलाई तयारी अवस्थामा राख्न निर्देशन दिएको छ भने निजी हेलिकप्टर कम्पनीलाई समेत आफ्ना हेलिकप्टर तयारी अवस्थामा राख्न जानकारी गराइएको छ। प्रधानमन्त्री शाहले सबै नागरिकलाई सुरक्षित स्थानमा रहन आग्रह गर्दै आफन्तसँग सम्पर्क हुन नसकेमा सरकारी निकायबाट आउने उद्धार सम्बन्धी अद्यावधिक सूचनाको प्रतीक्षा गर्न अनुरोध गरेका छन्। थप जानकारी तथा राहत सम्बन्धी विवरणका लागि 1234 नम्बरमा सम्पर्क गर्न सकिने उनले बताएका छन्। रसुवा बाढीपछि सम्भावित उद्धार तथा राहत कार्यका लागि सबै हेलिकप्टरलाई स्ट्यान्ड बाई राखिएको हो। निजी हेलिकप्टर कम्पनीहरूलाई समेत आफ्ना हेलिकप्टर स्ट्यान्ड बाईमा राख्न जानकारी गराइएको प्रधानमन्त्रीले बताएका छन्। प्रभावित क्षेत्रमा थप एम्बुलेन्स र मेडिकल जनशक्ति पठाउने प्रक्रिया अघि बढाइएको छ भने विपद व्यवस्थापन प्राधिकरणले मेडिकल टिम, स्काउट र रेड क्रस लगायतका निकायसँग समन्वय गरिरहेको छ। आगामी आवश्यक कदमबारे निर्णय गर्न केही समयमै उच्च स्तरीय बैठक बोलाइएको पनि उनले जानकारी दिएका छन्। प्रधानमन्त्री शाहले सबैलाई सुरक्षित स्थानमा बस्न आग्रह गर्दै आफन्तसँग सम्पर्क हुन नसकेमा सम्बन्धित सरकारी निकायबाट जारी हुने उद्धार सम्बन्धी सूचनाको प्रतीक्षा गर्न अनुरोध गरेका छन्। यता गृह मन्त्रालयले 5 जिल्लाका नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ। गृह मन्त्रालयले सूचना जारी गरी भोटेकोशी र त्रिशुली नदीको तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन भनेको हो। गृहले रसुवा, धादिङ, गोर्खा, चितवन र नुवाकोटका नदी तटीय क्षेत्रमा बसोबास गर्ने परिवारलाई सुरक्षित स्थानमा रहन भनेको छ। खोज तथा उद्धार आवश्यक भएमा वा कुनै सहायता गर्नुपर्ने अवस्था देखिएमा टोल फ्री नम्बर 1234 मा तुरन्त कल गर्न पनि गृहले अनुरोध गरेको छ। पृथ्वी राजमार्ग गल्छी, नुवाकोट, रसुवा, स्याक्रोबेसी सडक, मुगलिन नारायणगढ सडकमा यात्रा नगर्नु, नगराउनु न एवं उक्त स्थानमा आवत जावतमा पूर्ण रोक लगाउन समेत गृहमन्त्री सुदन गुरुङले आग्रह गरेका छन्। यस्तै नागढुङ्गादेखि भरतपुरसम्मको सडक बन्द गरिएको छ। क्षतिको अनुमान गर्न नसकिएको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले बताएका छन्। रसुवाको बाढी आउने क्रममा रहेकाले पृथ्वी राजमार्ग, मुगलिन नारायणगढ राजमार्ग लगायत त्रिशुली नदी छेउछाउका बस्ती बजार क्षेत्र खाली गरी उच्च सतर्कतासहित सुरक्षित स्थानमा रहन बाढी पूर्वानुमान महाशाखाको सुझाव छ। आज बिहान 10:51 बजे सूचना जारी गरी बाढी महाशाखाले भनेको छ, रसुवा भोटेकोशीमा आएको बाढी हाल धादिङ, गल्छी आसपास पुगेको अबको केही घण्टामा मुगलिन पार हुने क्रममा रहेको हुँदा पृथ्वी राजमार्ग, मुगलिन नारायणघाट राजमार्ग लगायत त्रिशुली नदी छेउछाउका बस्ती बजार क्षेत्र खाली गरी उच्च सतर्कतासहित सुरक्षित स्थानमा रहन अनुरोध छ। यसैबीच बुधबार बिहान आएको बाढीका कारण रसुवामा 28 जना प्रहरी सम्पर्कविहीन भएका खबर हामीले प्राप्त गरेका छौं। बागमती प्रदेश प्रहरी प्रमुख डीआईजी दीपक रेग्मीका अनुसार रसुवागढी प्रहरी चौकीका 22 प्रहरी मध्ये 9 जना मात्रै सम्पर्कमा आएका छन्। अरू 13 जना सम्पर्कविहीन छन्। यस्तै स्याक्रोबेसीमा पनि 6 जना प्रहरी हराइरहेका छन्। त्यहाँ 9 जना प्रहरी रहेकामा 3 जना मात्रै सम्पर्कमा आएको र अरू सम्पर्कविहीन रहेको पनि डीआईजी रेग्मीले बताए। बाढीले प्रहरी कार्यालय पनि बगाएको छ। विपद प्रभावित क्षेत्रमा 3वटै सुरक्षा निकाय परिचालन गरिएको छ। बुधबार बिहान 9 बजे अचानक आएको बाढीले टिमुरे, स्याक्रोबेसी लगायतका क्षेत्रका तटीय क्षेत्रमा ठूलो क्षति पुगेको छ। खोज तथा उद्धारका लागि नेपाली सेनाले 2वटा हेलिकप्टर सहितको टोली परिचालन गरेको छ। अस्पतालमा सेनाको स्वास्थ्यकर्मी सहितको टोली परिचालन गरिएको छ। उद्धारका लागि नेपाली सेनाले धुन्चे, रसुवा र धादिङको गजुरीबाट टोली परिचालन गरेको छ। यस्तै टिमुरे बीओपीका 9 जना सशस्त्र प्रहरी पनि सम्पर्कविहीन छन्। जिल्ला प्रशासन कार्यालय रसुवाका सहायक प्रमुख जिल्लाधिकारी ध्रुव प्रसाद अधिकारीले भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण ठूलो संख्यामा मानवीय क्षति भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको बताएका छन्। तिब्बतको च्याङ्लु लगायतका क्षेत्रमा बाढीले निकै ठूलो विनाश निम्ति आएको जानकारी दिँदै अधिकारीले क्षतिको यकिन विवरण आउन भने केही समय लाग्ने उल्लेख गरेका छन्। उनका अनुसार बाढीको
आयतन निकै ठूलो रहेकाले सीमा क्षेत्रका कतिपय सञ्चार सम्पर्क बिन्दुहरू समेत अवरुद्ध हुने अवस्थामा पुगेको छ। तिब्बततर्फ मानवीय र भौतिक क्षति निकै उच्च रहेको खबरहरू प्राप्त भइरहेकाले नेपालतर्फका तल्लो तटीय क्षेत्रमा पनि यसको गम्भीर असर पर्न सक्ने भन्दै उनले सबैलाई सजग रहन आग्रह गरेका छन्। तिब्बततर्फ मानवीय क्षति एकदमै ठूलो भोल्युममा भएको छ। अब कति भन्ने विवरण आउन बाँकी छ, अधिकारीले भने। सहायक प्रमुख जिल्ला अधिकारीले नदीमा पानीको सतह अनपेक्षित रूपमा बढिरहेकाले तटीय क्षेत्रमा कुनै पनि गतिविधि नगर्न र उच्च सतर्कताका साथ सुरक्षित रहन आम जनसमुदायलाई अपील गरेका छन्। प्रशासनले तटीय क्षेत्रमा सञ्चालित आयोजना, मजदूर र स्थानीय बासिन्दालाई विशेष सावधानी अपनाउन र कुनै पनि विपदको संकेत पाउन साथ सुरक्षा निकायमा खबर गर्न समेत सूचित गरेको छ। बाढीको जोखिम अझै कायमै रहेकाले अर्को सूचना नआएसम्म नदी किनारमा नजान सर्वसाधारणलाई आग्रह गरिएको छ।